सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। 639 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट बुधबार पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 9756 नमुना परीक्षण गरिएको थियो। 6782 जनाको पीसीआर परीक्षण गर्दा 548 र 2974 जनाको एन्टिजेन परीक्षण गर्दा 185 गरी कुल 639 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1600 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 18251 सक्रिय संक्रमित छन्, जसमध्ये 17580 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 671 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 156 जनाको आइसियु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,12,537 पुगेको छ। यस्तै नेपाल मृत्यु हुनेको संख्या 11,905 पुगेको छ भने 9,44,337 जना संक्रमण मुक्त भएका छन्। एमसीसी को विरोधमा 6 दल र 2 मोर्चाले आह्वान गरेको नेपाल बन्दको असर मध्य प्रदेशमा भने देखा परेको छैन। पूर्व पश्चिम राजमार्गमा सवारी साधन निर्वाह चलेका छन् भने सबै कल कारखाना पसल समेत बिहानैदेखि खुलेको थियो। धनुषा, महोत्तरी लगायत अन्य जिल्लामा सामान्य अवस्था छ। धनुषा जिल्लामा कतै कुनै प्रकारको बन्दको असर नपरेको, अन्य दिन जस्तै अवस्था सामान्य रहेको धनुषाका प्रहरी प्रवक्ता जितेन्द्र बस्नेतले बताउनुभयो। स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा सहित 6 वटा कम्युनिस्ट पार्टीले एमसीसी को विरोधमा बुधबार नेपाल बन्दको घोषणा गरेको थियो। एमसीसी विरोधमा धनुषामा पूर्व पश्चिम राजमार्ग बन्द गराउँदै हिँडेका नेत्र विक्रम चन्द्र विप्लव समूहका 21 जना कार्यकर्तालाई पक्राउ गरिएको छ। जिल्लाको मिथिला नगरपालिका वार्ड नम्बर 10 लालगढ स्थित पूर्व पश्चिम राजमार्गमा एमसीसी को विरोधमा नारा जुलुस लगाउँदै यातायात बन्द गराउँदै हिँडेका विप्लवका केन्द्रीय सदस्य देवनारायण शाह सहित 21 जना कार्यकर्तालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 महिला र 15 जना पुरुष रहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जानकारी दिएको छ। एमसीसी को विरोधमा 6 दल र 2 मोर्चाले बुधबार नेपाल बन्दको आह्वान गरेको थियो। धनुषामा बन्दको सामान्य प्रभाव परेको थियो। पूर्व पश्चिम राजमार्गमा यात्रुवाहक बस कमै चलेको छन्। त्यस्तै कल कारखाना तथा पसलहरू बिहानदेखि खुलेका छन्। सर्लाहीमा स्कुटर दुर्घटना हुँदा धनुषाका 1 जनाको ज्यान गएको छ। ज्यान जानेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्केबर बस्ने 60 वर्षीय रामलाल पाखरिन छन्। पाखरिन सवार ज12 प 3803 नम्बरको स्कुटर लालबन्दी नगरपालिका 9 स्थित भित्री सडक खण्डमा दुर्घटना भएको इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिनुभयो। प्रहरीका अनुसार स्कुटर दुर्घटनामा परेर गम्भीर घाइते भएका पाखरिनको उपचारको क्रममा विराटनगर अस्पतालमा मृत्यु भएको हो। दुर्घटना विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। स्थानीय तहको चुनावमा उम्मेदवारहरूले 13 दिन मात्र चुनाव प्रचार गर्न पाउने भएका छन्। आयोगले तय गरेको कार्यतालिका अनुसार वैशाख 9 वा 10 गते उम्मेदवारी दर्ता हुनेछ। दाबी विरोध लगायतका कार्य पश्चात वैशाख 15 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हुनेछ। अन्तिम नामावली प्रकाशन भएपछि चुनावी प्रचार प्रसारको समय सुरु हुन्छ। चुनाव हुने दिनभन्दा 72 घण्टा अगाडि मौन अवधि सुरु हुन्छ। अर्थात् उम्मेदवारहरूले वैशाख 28 गतेसम्म मात्र चुनाव प्रचार गर्न पाउनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला वन कार्यालय रसुवाका तत्कालीन वन अधिकृत विष्णुकान्त मिश्र सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। रक्तचन्दनको ठेक्का मिलाइदिन्छु भनेर मिश्रले 70 लाख घुस लिएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। घुसको रकम आयोगले सेवाग्राहीलाई नै फिर्ता गर्नुपर्ने माग दाबी लिएको छ। घुस लिएको रकम मध्ये 40 लाख रुपैयाँ अधिकृत मिश्रको छोरा नवीन कुमार मिश्रको खातामा जम्मा गरेको भेटिएको आयोगले जनाएको छ। आयोगले छोरालाई पनि प्रतिवादी बनाउँदै 40 लाख बिगो माग दाबी लिएको छ। त्यस्तै मिश्रलाई घुस मिलाउन रसुवा ट्रेडिङ कम्पनीका प्रोप्राइटर लक्पा
जेनले घुसमा आएको रकम मध्ये 25 लाख रकम आफैले लिएको अनुसन्धानबाट खुलेको छ। आयोगले ग्याजेन विरुद्ध पनि 25 लाख बिगो दाबी सहित मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले बताउनुभयो। बलात्कारको आरोप लागेका जुम्लाका सांसद मोहन बानिया विरुद्ध पक्राउ पूर्जी वारन्ट जारी भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी मधुसूदन न्यौपानेका अनुसार अदालतले मंगलबार बानिया विरुद्ध पक्राउ पूर्जी दिएको हो। जुम्लाकी एक शिक्षिकाले सांसद बानियाले आफूलाई बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी दिएकी थिइन्। बानियाले आफूलाई बाँकेको अप्सरा होटल लगी जबरजस्ती करनी गरेको महिलाको जाहेरीमा उल्लेख छ। जाहेरी लगत्तै अनुसन्धान थालेको प्रहरीले बानिया विरुद्ध पक्राउ पूर्जी लिएको हो। पक्राउ पूर्जी लिए लगत्तै अब बानियाको खोजी सुरु गरेको बाँके प्रहरीले बताएको छ। सूचना अधिकारी समेत रहेको डीएसपी न्यौपानेका अनुसार प्रहरीमा जाहेरी परे लगत्तै सांसद बानिया सम्पर्क गरी आफ्नो कुनै गल्ती नभएको र अनुसन्धानलाई सघाउने बताएका थिए। यद्यपि उनी प्रहरी कार्यालय भने नआएको प्रहरीको भनाइ छ। पक्राउ पूर्जी जारी भइसकेपछि भने बानियासँग सम्पर्क भएको छैन। बानिया रहेको स्थानको प्रहरीसँग समन्वय गरी बानियालाई बाँके ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। बानियालाई अनुसन्धानको दायरामा ल्याएपछि बाँकी प्रक्रिया अगाडि बढाउने पनि प्रहरीले बताएको छ। प्रतिनिधि सभाको बुधबारको बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले बेल घेराउ गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठकको कारबाही सुरु भएको घोषणा हुन साथ एमालेका सांसदले विरोध सुरु गरेका हुन्। एमालेले आफूले कारबाही सिफारिस गरेका 14 सांसदलाई सभामुखले सूचना प्रकाशन नगरे लगायतका विषय उठाएर अवरोध गर्दै आएको छ। सभामुख सापकोटाले कोभिड-19 का कारण लामो समयदेखि बस्न नसकेको बैठकलाई सञ्चालन गर्न आग्रह गर्दै जनताका आवाजलाई मुखरित हुन दिन र राज्य सञ्चालनका लागि आवश्यक 42 विधेयकमा छलफल गर्ने वातावरण निर्माणका लागि विशेष अनुरोध गर्नुभयो। सभामुखको पटक पटक आग्रहपछि पनि विपक्षीले नाराबाजी सहित विरोध जारी राखेका थिए। सभामुख सापकोटाले सदनको अवरोध बारे नागरिक समाज, बौद्धिक जगत समेतले चिन्ता जाहेर गरेको सन्दर्भमा पनि ध्यान आकर्षण गराउनु भएको थियो। सञ्चार जगत लगायत सबैबाट चिन्ता र गुनासो अभिव्यक्त हुन थालेको विषयमा हामी सबै जानकार छौं। यस्तो अवस्था सिर्जना हुनुलाई राम्रो मान्न सकिँदैन। यस विषयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गर्न र सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू सभाको बैठकमा भइआएको नियमित अवरोधबाट संसदीय गतिशीलतामा पारेको प्रभाव र परिणाम सम्बन्धमा आम नागरिक सञ्चार माध्यममा प्रशस्त कुरा उठ्ने गरेको विषय हामी सबैलाई अवगत नै छ। अवरोधको कारण संसद प्रभावकारी हुन नसक्ने अवस्था रहन्छ नै। संसद नागरिकबाट नागरिकको लागि सृजित सर्वोच्च निकाय हो। नागरिकको अधिकारको सम्मान गर्नु हामी सबैको दायित्व हो। आफ्ना मतान्तरलाई विधि र प्रक्रियाभित्रै रहेर पनि अभिव्यक्त गर्न सकिन्छ। म नागरिक अधिकारको सम्मान गर्दै विधि र प्रक्रियाभित्र रही आफ्ना कुरा यस सम्मानित सदनमा राख्न र बैठक सहज सञ्चालनको वातावरण बनाउन सम्बन्धित सबैमा अनुरोध गर्दछु। सभामुख सापकोटाले अवरोधका कारण संसदीय गतिविधि प्रभावहीन बन्न पुगेको र नागरिकबाट सृजित नागरिकको सर्वोच्च निकायका सम्मानित सदनमा विधि र प्रक्रियाबाट आफ्नो विषय राख्न आग्रह गर्नुभयो। संसद सञ्चालन गरौं, बैठक सञ्चालनको वातावरण सृजना गरौं, म विशेष आग्रह गर्दछु उहाँले भन्नुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकले विभिन्न समयमा दिवाङ्गत हुनुभएका 3 पूर्व सांसद तथा तत्कालीन संविधान सभाका सदस्यको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले छुट्टा छुट्टै पेश गर्नुभएको प्रस्तावलाई सर्वसम्मतले पारित गरेको हो। बैठकले नेपाली कांग्रेसको तर्फबाट 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट निर्वाचित सदस्य जगत बहादुर ताजपुरियाको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार प्रति संवेदना प्रकट गरेको छ। ताजपुरियाको 78 वर्षको उमेरमा गत पुस 17 गते शनिबार निधन भएको थियो। यसैगरी बैठकले राष्ट्रिय सभामा 2058 सालमा तत्कालीन नेकपा एमालेका तर्फबाट निर्वाचित सदस्य नेता लक्ष्मी दास मानन्धरको निधनप्रति पनि शोक प्रस्ताव पारित गरेको छ। मानन्धरको 93 वर्षको उमेरमा गत माघ 6 गते निधन भएको थियो। त्यस्तै बैठकले 2070 सालको संविधान सभामा तत्कालीन एमाले तर्फबाट निर्वाचित सदस्य डाक्टर दुमन सिंह थापाको निधनप्रति
शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। थापाको 63 वर्षको उमेरमा गत माघ 16 गते निधन भएको थियो। बैठकले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 1 मिनट मौन धारण गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते दिउँसो 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसीसी सम्झौता राष्ट्रघाती भएकोले संसदबाट पास गर्न नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बोल्दै सांसद रावलले यस्तो बताउनु भएको हो। उहाँले एमसीसी सम्झौताको धारा 5 का उपधाराहरूमा अमेरिकाको वर्तमान कानून र भविष्यको कानून मान्नुपर्ने लेखेको उल्लेख गर्नुको साथै एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नु पर्ने कुरा रहेकोले एमसीसी राष्ट्रघाती हुनुको साथै नेपालको स्वाधीनता र स्वाभिमान विरोधी भएको बताउनु भयो। सांसद रावलले एमसीसी नेपालले विभिन्न मन्त्रालयसँग सम्झौता गर्न उचित नहुने पनि बताउनु भयो। नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङले एमसीसी संशोधन परिमार्जन गरेर मात्र पास गर्नुपर्ने बताउनु भयो। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उहाँले एमसीसी को विषयलाई संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गराई छलफल गर्नुपर्ने बताउनु भयो। विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसी का ती दफाहरू त्यहाँ राख्न त पाउनु पर्यो नि, जनताले संसद मार्फत थाहा पाउनु पर्यो नि भन्ने मेरो कुरा हो। होइन अवरोध नै गर्ने हो भने अहिले पनि देख्नुभयो सरकारको एउटा प्रस्ताव चाहिँ पारित भयो, त्यो त संवेदना प्रस्ताव हो, त्यसमा मेरो समर्थन नै छ। तर कतिपय यहाँभन्दा अगाडि यहाँहरूले देख्नुभयो नि नेपाल सरकारका कतिपय कुराहरू खुरखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनतासँग विषयमा राष्ट्रिय स्वाधीनता स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। चाहिँ कुनै देशमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त चाहिँ हैन। गभर्मेन्टको निर्णय हुनलाई त कोलिसन गभर्मेन्टले चाहिँ क्याबिनेटबाट कुनै निर्णय गर्नु पर्यो, कुनै अन्डरस्ट्यान्डिङ केही न केही त गर्नु पर्ला त, ओनरसिप त लिनु पर्ला त चाहिँ हैन। अघिल्लो गभर्मेन्टले गरेका डिसिजनहरू कति ओनरसिप लिने, कति ओनरसिप नलिने, कति कन्टिन्यू गर्ने नगर्ने भन्ने कुरा त एउटा निर्णय त गर्नु पर्यो त हैन। त्यो त गर्नु भएको छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयको बारेमा अब त्यो निर्णय नगरिकन आफ्नो ढङ्गले जुन घटकलाई जे मन लाग्छ त्यही ढङ्गले चाहिँ जाने हो भने त कोलिसनको अर्थ भएन हैन। कोलिसन रहँदासम्म त कोलिसनभित्र डिसिजन त हुनु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ यो कोलिसन चाहिँ तपाईँको चाहिँ मै छलफल गरेर एउटा सहमति गरेर एउटा समझदारी गरेर एउटा टुङ्गोमा पुगेर मात्रै प्रक्रिया अगाडि बढ्ने विषय कोलिसन गभर्मेन्टको क्यारेक्टर विशेषता नै हो यो चाहिँ त हैन। त्यसो भएको हुनाले यो कोलिसन गभर्मेन्टको विशेषता अनुसार चाहिँ कोलिसन गभर्मेन्टमा सहमति गरेर निर्णय गरेर प्रक्रिया अगाडि बढ्ने हुन्छ। त्यो त केही पनि भएको छैन अहिलेसम्म। कोलिसनमा पनि सहमति भएको छैन, कोलिसनको गभर्मेन्टमा पनि निर्णय भएको छैन चाहिँ। नेता गुरुङले सदनमा अवरोध भएकोले एमसीसी को विषय विधिको शासनलाई कार्यान्वयन गरेर संसदमा राष्ट्रिय सहमति अनुसार टेबल गर्नुपर्ने बताउनु भयो। उहाँले संसद नचलेसम्म कुनै पनि राष्ट्रिय एजेन्डा संसदमा टेबल गर्न नमिल्ने तर्क गर्नुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद जीवन राम श्रेष्ठले एमालेकै कारण एमसीसी गिजोलिएको आरोप लगाउनु भयो। संसद बैठकबाट बाहिरिने क्रममा संचारकर्मी संघहरू माझ प्रतिक्रिया दिँदै सांसद श्रेष्ठले एमाले सरकारमा भएको बेलामै एमसीसीलाई सदनमा लगेर पारित गर्ने निर्णय गरेकोले एमसीसी गिजोलिएको आरोप लगाउनु भयो। र आज चाहिँ नि कार्यव्यवस्थाको जुन बैठक भएको थियो र त्यसमा कार्यसूचीमा रहेका विषयभन्दा अर्को विषय चाहिँ नि सरकारको तर्फबाट कानुन तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र बडुजीले यो एमसीसीलाई टेबल गर्नुको लागि उहाँले चाहिँ प्रस्तावित गर्नुभएको थियो र त्यस विषयमा छलफल हुँदाखेरि हामीले के राख्यौँ भने यो एमसीसीको विषय टेबल गर्नको लागि कमसेकम छलफलको वातावरण चाहिँ हुनुपर्छ र अहिले संसद चाहिँ नि जुन प्रतिपक्षले अवरोध गरिरहेको स्थिति छ, छलफलको वातावरण छैन र 2 गते सम्माननीय सभामुखज्यूले एउटा चाहिँ नि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। त्यहाँ चाहिँ नि अधिकांश दल प्रमुख प्रतिपक्ष बाहेक सबै दलको उपस्थिति रहेको थियो, स्वयं प्रधानमन्त्रीको पनि उपस्थिति थियो र त्यहाँ रहेको एउटा सबैको सुझाव सभामुखज्यूप्रति के थियो भन्दाखेरि यो संसदलाई सुचारू गर्नेतर्फ चाहिँ नि प्रयास गर्नु पर्यो।
प्रमुख प्रतिपक्षको अवरोधलाई चाहिँ नि कसरी समझदारीमा ल्याउने र संसदलाई कसरी सुचारू बनाउने र महत्त्वपूर्ण विधेयकहरू 9वटा विधेयक लगायतका 42वटा विधेयकहरू यहाँ चाहिँ नि परिरहेको छ संसदमा, त्यसलाई चाहिँ नि छलफलमा ल्याउने कुरामा समझदारी विकास गर्नु पर्यो भन्ने कुरा त्यो सर्वदलीय बैठकमा एउटा सुझावको रूपमा रहेको थियो। आम रूपमा त्यो एक खालको चाहिँ नि सुझाव भयो र दलको तर्फबाट आफ्नो धारणाहरू राख्ने मौका चाहिँ नि पाउँदैन र त्यसो हुँदाखेरि यो राष्ट्रिय महत्त्वको विषय, राष्ट्रलाई दूरगामी असर पर्ने विषय, सारा जनताको चासोको विषय बनिरहेको विषयमा सांसदहरूले छलफलमै सहभागी हुन नसक्ने गरी टेबल गर्ने कुराको औचित्य चाहिँ नि रहँदैन। त्यसैले पहिला चाहिँ नि यो संसदलाई सुचारू बनाउनेतर्फ र प्रतिपक्षलाई चाहिँ नि समझदारीमा ल्याउनेतर्फ सबैले पहल गरौँ, त्यो खालको एउटा चाहिँ नि काम गरौँ, संसद चाहिँ नि सुचारू बनाऊ। एमालेका कारण एमसीसी बिजोलिएको उहाँले बताउनुभयो। एमाले सरकारमा भएको बेला एमसीसीलाई सदनबाट पारित गर्ने निर्णय गरेको र सदनबाट पारित नभई कार्यान्वयनका लागि हस्ताक्षर गरेको हो। एमाले गैर जिम्मेवार बन्दै गएको भन्दै सांसद श्रेष्ठले जिम्मेवार बन्न सुझाव दिनुभयो। उहाँले एमाले जनताको बीचमा एमसीसीको सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने पनि उहाँको भनाइ छ। सांसद श्रेष्ठले बुधबारको संसद बैठकअघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आफूहरूले अहिले नै एमसीसी अघि बढाउन नहुने धारणा राखेको जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्र जबरदस्ती एमसीसी प्रस्ताव पारित अघि बढाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। माओवादी संसदीय दलको बुधबार बसेको बैठकले एमसीसी सदनमा टेबल भए विपक्षमा मतदान गर्ने पनि निर्णय गरेको हो। बैठकले एमसीसीको विषयमा राष्ट्रिय सहमति नजुटिकन अघि बढाउन नहुने पनि निष्कर्ष निकालेको छ। बैठकले 3वटा निर्णय गरेको सांसदहरूले बताएका छन्। संशोधन बिना एमसीसी पास हुन सक्दैन भन्दै माओवादीले राष्ट्रिय हित विपरीतका बुन्दाहरू संशोधन हुनै पर्ने आह्वान दोहोर्याएको छ। त्यस्तै राष्ट्रिय सहमति र गठबन्धन बीच सहमति हुनुपर्ने जनाएको छ। त्यसैगरी संसद नखुली एमसीसी टेबल गर्न नमिल्ने जनाएको छ। माओवादीले एमसीसी परियोजनालाई संशोधन र परिमार्जन नगरी यथास्थितिमा संसदबाट पारित गर्न नसकिने निर्णय गरेको सचेतक देव गुरुङले जानकारी दिनुभयो। पहिलो कुरा चाहिँ यो एमसीसी मा रहेका असमान शर्तहरू, असमान राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा चाहिँ यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पास गर्न सकिँदैन र जबरजस्ती रूपले पास गर्यो भने पनि, जबरजस्ती रूपले लिएर आयो भने हामी त्यसको विपक्षमा मतदान गर्ने र पहिलो कुरा त्यो यसलाई चाहिँ संशोधन र परिमार्जन नगरिकन यसलाई समर्थन गर्न नसकिने। दोस्रो कुरा चाहिँ अहिले सदन चाहिँ प्रतिपक्ष पार्टीले चाहिँ अवरुद्ध गरिरहेको अवस्था छ। सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन। त्यसकारणले सदन सुचारू गर्नलाई जोड दिने, विपक्षसँग पनि आग्रह गर्ने, सदन सुचारू गर्नका लागि आग्रह गर्ने, जोड दिने। तेस्रो कुरा एमसीसीको इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बीचमा सहमति हुनुपर्छ। प्रमुख प्रतिपक्षीलाई सदन सुचारू गर्न आग्रह गर्ने पनि उहाँले बताउनुभयो। पहिलो कुरा यो एमसीसी रहेको असामान्य शर्तहरू, असामान्य राष्ट्रिय हितका प्रतिकूल प्रावधानहरू संशोधन नगरिकन, परिमार्जन नगरिकन यथास्थितिमा यसलाई अगाडि बढाउन सकिँदैन, यसलाई पारित गर्न सकिँदैन। सरकारको निर्णय 5 दलको निर्णय आधारमा हुन्छ। गठबन्धनको प्रणाली अनुसार दलहरूको सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना सरकारको निर्णय हुन सक्दैन। त्यसकारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना सरकारले अथवा कुनै घटकले आफ्नो ढङ्गले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ। गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचन वैशाखमा एकै चरणमा गर्न नमिल्ने जिकिर गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले यसअघि सर्वोच्च प्रशासनबाट भएको दरपीठ आदेश बदल गर्दै दर्ता गर्न आदेश दिएको हो। महोत्तरीको भङ्गा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले वैशाखमै स्थानीय तहको निर्वाचन गर्दा संविधानमा तोकिएको 5 वर्ष अवधि पूरा हुन नपाउने भन्दै रिट
लगेका थिए, तर उक्त रिट रजिस्ट्रार नारायण पन्थीले दरपीट गरेका थिए। दरपीट भएको रिट दर्ता गर्न इजलासले आदेश दिएको छ। मुद्दा दर्ता भएपछि न्याय पाउने आश गरेको छु उहाँले भन्नुभयो। शाह तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालबाट निर्वाचित मेयर हुन्। उनले आफूले कार्यकाल 6 महिना बाँकी रहेकोले यस अगावै हुने निर्वाचन असंवैधानिक हुने जिकिर गरेका छन्। यो आदेशसँगै निर्वाचन विवाद अब औपचारिक रूपमा सर्वोच्च प्रवेश गरेको छ। इजलासको आदेशपछि शाहले अब रिट निवेदन दर्ता गर्नेछन्। उक्त रिट इजलासमा पेशी चढाएर सुनवाई हुनेछ। सर्वोच्चले सबै स्थानीय तहलाई 5 वर्ष कार्यकाल पूरा गर्न दिनुपर्ने आदेश दिएमा वैशाखमा एकै चरणमा गर्ने भनिएको स्थानीय निर्वाचन एकै चरणमा गर्न समस्या पैदा हुनेछ। तर वैशाखको निर्वाचनलाई सर्वोच्चले संविधानसम्म ठहराएमा निर्वाचनमा कुनै असर पर्ने छैन। अमेरिकी सहयोग एमसीसी सम्झौताको विरोधमा सडकमा आएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा तनाव भएको छ। प्रदर्शनकारीले प्रहरीको सुरक्षा घेरा पार गरेर प्रदर्शनलाई अघि बढाएपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। प्रदर्शनकारीलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन्। त्यस्तै मीन भवनतर्फको प्रवेशद्वारबाट संसद भवनभित्र पस्न खोज्ने प्रदर्शनकारीहरूलाई प्रहरीले पानीको फुहारा अश्रु ग्यास हानेको थियो। माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बुधबार बिहानदेखि माइतीघर मण्डलादेखि वानेश्वरसम्म प्रदर्शन गर्न थालेका हुन्। प्रदर्शनका कारण माइतीघर 3 कुने सडक खण्डमा यातायात समेत प्रभावित भएको छ। एमसीसी को विरोध प्रदर्शन गर्ने क्रममा नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सविका अध्यक्ष सुदेश पराजुली सहित 42 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार अपराह्न नयाँ वानेश्वर स्थित संसद भवन अगाडि एमसीसी को विरोधमा प्रदर्शनपछि भएको विरोध सभामा प्रहरीले हस्तक्षेप गरी अनेरा सविका नेता कार्यकर्तालाई पक्राउ गरेको हो। प्रहरीले उपाध्यक्ष हरिन्द्र शाही, उपमहासचिव भूपेन्द्र शाह, कल्याण दाहाल, मेघनाथ चापागाई, महेश श्रेष्ठ, अशोक थापा, मिलन राई, सचिवहरू उत्तर खड्का, मनिषा कार्की, संगीता राणा मगर लगायतका 42 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई नेपाल पुलिस क्लबमा राखिएको छ। अनेरा सविका उपमहासचिव नरेश नेउपानेले अनेरा सविका प्रहरी दमनको घोर भर्त्सना गर्दै एमसीसी सम्झौता खारिज नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। अब आर्थिक समाचार। चीनी उद्योगहरूले बजारमा चीनी बिक्रीका लागि पठाउन छाडेका छन्। होलसेल मूल्य बढाउन उद्योगीले चीनी बिक्री रोकेका हुन्। 2 दिनदेखि उद्योगीले बजारमा चीनी नपठाएको होलसेल व्यापारीहरूले बताएका छन्। चीनीको नयाँ बिक्री मूल्य तोक्न र चीनी बजारमा पठाउन गरिएको आग्रह उद्योगीहरूले नमानेका व्यापारीहरूले बताएका छन्। पुराना अर्डरका चीनी बजारमा पठाएको छ, तर नयाँ चीनीको मूल्य नतोकिएको कारण उद्योगीले बजारमा चीनी पठाएका छैनन्। उद्योगीले पुरानो चीनी होलसेलमा प्रति किलो 86 रुपैयाँ बिक्री गर्ने गरेकोमा अब नयाँ चीनीको मूल्य सोभन्दा बढी हुने भन्दै उद्योगीले ब्ल्याकमेलिङ गर्न थालेको व्यापारीहरूको आरोप छ। नयाँ चीनीको मूल्य प्रति बोरामा 36 रुपैयाँसम्म बढ्न सक्ने जानकारी उद्योगीहरूबाट आएको व्यापारीहरूले बताएका छन्। व्यापारीहरूका अनुसार अहिले बजारमा पुरानो चीनी मात्र आएका छन्। क्रिप्टोकरेन्सी निजी क्षेत्रबाट आएको क्रिप्टोकरेन्सी सम्बन्धमा विभिन्न टीका टिप्पणी भइरहेको बेला नेपाल राष्ट्र बैंकले भने आफ्नो डिजिटल करेन्सी विद्युतीय मुद्रा निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। राष्ट्र बैंकले सेन्ट्रल बैंक डिजिटल करेन्सी सीबीडीसी को सम्भाव्यता अध्ययन गरिरहेको छ, जुन अन्तिम चरणमा पुगिसकेको बताइएको छ। राष्ट्र बैंकले चालु आवकको मौद्रिक नीति मार्फत डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गर्ने लक्ष्य लिएको थियो। विश्वभरि नै डिजिटल करेन्सीको प्रयोग तथा सम्भाव्यता अध्ययन भइरहेको सन्दर्भमा राष्ट्र बैंकले यसको अध्ययन अगाडि बढाएको हो। राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभागका निर्देशक अनुज दाहालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बनाइएको थियो। सो कार्यदलले यस सम्बन्धमा अध्ययन गरिरहेको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती प्रसाद नेपालले बताउनुभयो। उक्त अध्ययनको प्रतिवेदन यसै महिना तयार हुने उहाँको भनाइ छ। डिजिटल करेन्सीको सम्भाव्यता
विषयमा उक्त कार्यदलले अध्ययन गरिरहेको छ, जुन अध्ययन अन्तिम चरणमा पुगिसकेको छ। 15 दिनमा त्यो अध्ययन प्रतिवेदन तयार हुन्छ। अध्ययन प्रतिवेदनले नेपालमा डिजिटल करेन्सीको सम्भावना र यसलाई के कसरी निष्कासन गर्ने भनेर प्रश्न खाका देखाउनेछ। त्यसपछि डिजिटल करेन्सी निष्कासन प्रक्रिया अगाडि बढाइने राष्ट्र बैंकको भनाइ छ। कुनै पनि प्रकृतिको मुद्रा निष्कासन गर्ने अधिकार सम्बद्ध मुलुकको केन्द्रीय बैंकलाई हुन्छ। सोही अनुसार डिजिटल करेन्सी निष्कासन अधिकार पनि केन्द्रीय बैंकसँग हुन्छ। तर अहिले विश्व बजारमा कारोबारमा आएको क्रिप्टो करेन्सी तथा भर्चुअल मनी भने निजी क्षेत्रबाट निष्कासन भएका हुन्। राष्ट्र बैंकले निष्कासन गर्ने भनेको डिजिटल करेन्सी पूर्ण रूपमा कानुनी मान्यता प्राप्त नै हुनेछ, जसलाई सेन्ट्रल बैंक डिजिटल करेन्सी CBDC भनिन्छ। भुक्तानीको क्रममा कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई डिजिटल करेन्सी दिन्छु भन्दा अस्वीकार गर्न पाउँदैन। यस्तो मुद्रा कागजी मुद्रा निष्कासन गर्दा जस्तो सुन, डलर लगायतका वस्तु संरक्षणमा राखिन्छ। फरक भने पहिलो कागजमा मुद्रा निष्कासन हुन्थ्यो भने अब डिजिटल रूपमा निष्कासन हुने राष्ट्र बैंकको भनाइ छ। डिजिटल करेन्सी निष्कासन भए पनि कागजी मुद्रा पनि निष्कासन हुनेछ। हालसम्म बहमास्क सेन्ट्रल बैंकले मात्र डिजिटल करेन्सी प्रचलनमा ल्याएको छ। अन्य मुलुकहरूमा भने यसको अध्ययनकै चरणमा छन्। भारत र चीनमा डिजिटल मुद्रा प्रचलनमा नआएसम्म मुलुकमा अभ्यासमा ल्याउन चुनौती भने मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक नेपालले बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। भारतीय चर्चित गायक तथा संगीतकार बप्पी लहरीको निधन भएको छ। बुधबार बिहान मुम्बई स्थित सिटी केयर अस्पतालमा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। 70 वर्षीय लहरी भारतीय संगीतका चर्चित हस्ती हुन्। भारतको संगीतमा बप्पी दाको नामले परिचित लहरीको जन्म सन् 1952 मा कोलकातामा भएको थियो। सांगीतिक माहौल भएको परिवारमा उनको जन्म भएको थियो। बप्पीका पिता अपरेश लहरी प्रसिद्ध बंगाली गायक थिए भने आमा बनसरी प्रसिद्ध शास्त्रीय संगीतकार हुन्। 19 वर्षको उमेरदेखि नै संगीत निर्देशकको काम सुरु गरेका बप्पी दाले सन् 1972 मा बंगाली फिल्म दादुमा पहिलो पटक संगीत दिएका थिए। बलिउडका सयौं फिल्मका चर्चित गीतहरूमा संगीत दिएका लहरीलाई भारतीय डिस्को बादशाह समेत भनिन्थ्यो। सार्वजनिक कार्यक्रममा प्रस्तुत हुँदा गाला र हातमा सुनको ठूला ठूला सिक्री लगाएर प्रस्तुत हुने बप्पीदा गहना र नगद बाँड्ने कामका लागि पनि चर्चित थिए। इराकको सर्वोच्च अदालतले स्वायत्त कुर्दिस्तान क्षेत्रलाई त्यहाँको उत्पादित सबै तेल राजधानी बगदादको संघीय सरकारलाई बुझाउनुपर्ने आदेश दिएको छ। यो आदेशसँगै कुर्दिस्तानको संघीय सरकार बीचको तनाव पुनः बल्झिन सक्ने देखिएको छ। संघीय सर्वोच्च अदालतको फैसलामा कुर्दिस्तान क्षेत्रीय सरकारले संघीय सरकारलाई कुर्दिस्तान तेल क्षेत्रको सम्पूर्ण उत्पादन आपूर्ति गर्ने उल्लेख छ। तर बगदादको कुर्द पेट्रोल हिस्साबाट 12 वर्षको विवादलाई ध्यानमा राख्दै कुर्दिस अधिकारीले यो फैसला पालन गर्न सम्भावना कमै छ। पेट्रोलियम निर्यातक देशहरूको संगठन ओपेकमा इराक दोस्रो सबैभन्दा ठूलो उत्पादक हो। इराकका 90% भन्दा बढी आय देशले प्रतिदिन झण्डै 3.5 मिलियन बेरियल निर्यात गरेको तेल तथा प्राकृतिक इन्धनमा आधारित रहेको छ। अदालतको फैसलाले पनि कुर्दिस अधिकारीलाई तेल र ग्यासको निर्यात र बिक्रीका लागि कुर्दिस्तान गरेको सबै तेल सम्झौताहरू पुनरावलोकन गर्न भनेको समाचार संस्था APFले जनाएको छ। कुर्दिस्तान क्षेत्रमा सन् 2017 मा स्वतन्त्रताको बारेमा जनमत संग्रह गरेको थियो, जसले संघीय सरकारसँग तनाव उत्पन्न गरेको थियो। प्रदूषणका कारण विश्वमा वर्षेनी झण्डै 90 लाख मानिसको ज्यान जाने गरेको संयुक्त राष्ट्र संघको प्रतिवेदनले देखाएको छ। मंगलबार प्रकाशित प्रतिवेदनमा प्रदूषण नियन्त्रणका लागि तत्काल प्रभावकारी काम नगरेकोमा निकट भविष्यमै ठूलो क्षति बेहोर्नुपर्ने उल्लेख रहेको रोइटर्सले जनाएको छ। रोइटर्ससँगको कुराकानीमा प्रतिवेदनका लेखक डेभिड वाइडरले प्रदूषण र विषाक्त पदार्थको निम्त्याउने जोखिम व्यवस्थापन गर्न अहिले प्रयासहरू असफल भइरहेको र यसले स्वच्छ स्वास्थ्य र दिगो वातावरण सम्बन्धी मानव अधिकारको चौतर्फी उल्लङ्घन भइरहेको बताउनु भएको छ। प्रतिवेदनमा प्रदूषणका कारण हुने मृत्यु कोरोना संक्रमणका कारण हुने भन्दा बढिरहेको पनि उल्लेख छ। कोरोना सुरु भएको 2 वर्षमा 58 लाख जना भन्दा धेरै ज्यान गएको छ भने प्रदूषण कारण 1 वर्षमै 90 लाख जनाको ज्यान जाने गरेको प्रतिवेदनमा भनिएको छ। त्यस्तै विषाक्त रसायनका कारण ठूलो संख्यामा मानिसले स्वास्थ्यमा गम्भीर समस्या झेलिरहेको पनि प्रतिवेदनमा उल्लेख छ। विभिन्न देश तथा कम्पनीहरूले उत्सर्जन गरेको विषादी प्लास्टिक तथा विद्युतीय फोहोरका कारण बढी समस्या
आएको छ। त्यस्तो फोहोरका विषयमा धेरै हदसम्म व्यवस्था गरिएको पनि अध्ययनमा बताइएको छ। राष्ट्रसङ्घीय मानव अधिकार परिषद UNHCRले पनि वेबसाइटमा प्रतिवेदनको मस्यौदा राखेछ। UNHCRले स्वच्छ वायु र पानीलाई मानिसको एउटा अधिकार भएको घोषणा गरेको छ। अब खेलकुद समाचार। सातो बाटो युथ क्लबलाई 1-0 अन्तरले पराजित गर्दै मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन विदेशी खेलाडी नोर्लान नोभेजलले निर्णायक गोल गरे। गोलको 53औं मिनेटमा अजरबैजानका खेलाडीले निर्णायक गोल गरेका हुन्। जितसँगै शीर्ष स्थानको मछिन्द्रले 11 खेलमा 29 रङ जोडेको छ। मछिन्द्र दोस्रो स्थानको मनाङ मर्साङदी भन्दा 9 अङ्कले अघि छ। मनाङको 20 अङ्क रहेको छ। सातो बाटोले 11 खेलमा 15 अङ्क जोडेको छ। सातो बाटो 6औं स्थानमा रहेको छ। यस अघि मछिन्द्रले 2078 मा पहिलो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।